धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले नेपालको प्रमुख पर्यटकीय स्थलको चिनारी बटुल्न सफल नगरपालिका हो शिव सतासी। सतासी धाम मन्दिर यही नगरपालिकामा अवस्थित भएकाले पनि धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले अझ सम्पन्न छ शिव सतासी नगरपालिका। र यही नगरपालिकाभित्र पर्ने वडा हो 8 नम्बर वडा, जहाँ पर्यटन प्रवर्धनसँगै आर्थिक समृद्धिको बृहत सम्भावना देखिन्छ। यो सतासी धाम झिलझिले भने चाहिँ महाभारतकालीन इतिहाससँग जोडिएको धार्मिक तथा पर्यटकीय क्षेत्रहरू जोडिएको शिव सतासी नगरपालिकाभित्र पर्छ र झापाका ऐतिहासिक पुराना बजारहरू मध्येमा जस्तै पूर्वको शनिश्चरे, काँकरभिट्टा, घोइलाडुवा, झिलझिले, गौराद, दमक भनेका झापा जिल्लाका इतिहास बोकेका पुराना बजारहरू। समग्र नगरपालिकालाई पवित्र धाम सतासी धामले चिनाएको छ भने यस वडाको विविधताले 8 नम्बर वडा धार्मिक मात्र नभई क्रमशः आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा नमुना वडा हुन सक्ने प्रबल सम्भावना देखिन्छ, किनकि यहाँ रहेका धेरै सम्पदाले बृहत सम्भावना दर्शाइरहेको छ। वडाको पहलमा यसका निम्ति कतिपय काम अघि बढिरहेका छन् भने चुनौती पनि यस वडामा त्यत्तिकै छन्। म वडा अध्यक्ष म भन्ने गर्छु, म होइन तपाईँहरूको वडा अध्यक्ष हो, तपाईँले भोट दिनुभएको छ, म तपाईँहरूको सेवक हुँ, त्यस कारणले गर्दा म 10 बजे आएर यहाँ बसिदिन्छु। उहाँहरूको कामलाई बाधा गरे पनि छैन उहाँहरूलाई। र कतिपय उहाँहरूको इच्छा के थियो भने धनी पूर्जा कहिले पाउने यहाँका मतदाताहरूले भनिराख्नुपर्छ, त्यसको बारेमा एकताले आयोग हामीले नभ्याउने भएकोले, कर्मचारी नभएकोले अधिकार पाएर हामीले सबै प्रत्येक सार्वजनिक नभनौँ, यहाँ जनताले जोद्भोगको आधारमा जग्गाहरू जो छ त्यो हामीले निवेदन 1000 लगभग 91 जनाको निवेदन लिएर आयोगमा बुझिसकेका छौँ। उहाँहरू कहिले हुन्छ अब कहिले भन्ने त्यसमा आतुर छन् जनता मतदाताहरू। र अहिले कठिनाइ त अलिअलि पर्छ नै। अब यो जनप्रतिनिधि भएपछि मेरा पुगेन भन्ने कुरा आउँछ। अब 40 लाख पैसा आएको थियो वार्डको, अब त्यो सबै चित्त बुझाउँदैछौँ। अहिले शिक्षा क्षेत्रमा चाहिँ अलिकति हामीले यसपालि वडामा राखिएन, तथापि पनि अब आउने उसलाई शिक्षा, स्वास्थ्य, खानेपानीको बारेमा हामी गम्भीरतापूर्वक लागेका छौँ। नेपालको संविधान अनुसार पछिल्लो पटक 753वटा स्थानीय तह बन्ने क्रममा साबिक शिव सतासी नगरपालिकामा साबिक धरमपुर र 5 गाछी गाविस गाभिएर बृहत 11वटा वडा कायम भई शिव सतासी नगरपालिका बनेको हो। यसै गरी साबिक 1, 2, 3, 4 र 5 नम्बर वडालाई जोड्दै 8 नम्बर वडा निर्माण भएको हो। शिव सतासी नगरपालिकाको मध्य भागमा रहेको महत्त्वपूर्ण वडा हो वडा नम्बर 8। झिलझिले, लालझोडा, डुडामारी लगायत महत्त्वपूर्ण बजारहरूलाई यस वडाले समेटेको छ। यो झिलझिले बजार यो 2024 सालमा यो बजार चाहिँ उद्घाटन भएको हो। उद्घाटन हुँदा यसको नाम अलिकति भिन्न तरिकाको थियो। पछि सीतापुरी भनेर चाहिँ नि यहाँ बजार लागेको थियो, पछि गएर यसलाई चाहिँ फेरि झिलझिले भनेर राखियो। अलिकति उतापट्टि लाग्थ्यो बजार पहिले, अहिले त अब जतै पनि लागेको छ, पल्लो बाटामा, ओल्लो बाटामा, तल्लो बाटामा, अलि उतापट्टि बाटामा बजार लागेको छ, बजार चाहिँ छैन। शिव सतासी नगरपालिकाको नगर वस्तुस्थितिको विवरण 2075 अनुसार घरधुरी 1660, पुरुषतर्फ 5041 र महिलातर्फ 4845 गरी कुल जनसङ्ख्या 9886 रहेको छ। तुलनात्मक रूपमा हेर्दा अरू ठाउँभन्दा पछि परेको यस वडामा पछिल्लो समय झिलझिले लगायत बजारहरूमा एनआइसी एसिया, कन्काई विकास बैंक, क वर्गको राष्ट्रिय ब्याङ्कहरू स्थापना भएकाले भावी दिनहरूमा वडा नम्बर 8 आर्थिक र सामाजिक हिसाबले सबल बन्न सक्ने देखिन्छ। पहिले सीतापुरी भनेर चिनिने झिलझिले लगायत प्रमुख ठाउँहरूमा शैक्षिक क्षेत्रमा पनि सुधार भइरहेकाले शैक्षिक विकासको पनि सम्भावना प्रबल देखिन्छ। अहिले चाहिँ
विश्वको माग अनुसार विद्यार्थीहरू चाहिँ अङ्ग्रेजी माध्यमबाट पढेपछि चाहिँ वैदेशिक रोजगारमा सजिलो हुने भन्ने अभिभावकले बुझेको कारणले गर्दा सामुदायिक विद्यालयहरूमा नेपाली माध्यमबाट पठन पाठन गरिरहँदा अहिले हाम्रा अभिभावकहरूले चाहिँ दुःख सुख जसरी भए पनि बरु बोर्डिङमै पढाउँ भनेर बच्चा चाहिँ बोर्डिङमा लगिरहेको अवस्था छ। पूर्वको प्रमुख पर्यटकीय स्थल सतासी धामको प्रवेश मार्ग रहेको झिलझिलेमा अन्य धेरै सम्भावनाहरू छन्, जसमा वडाले सक्रियताका साथ विकास निर्माणका काम अघि बढाइरहेको छ। तसर्थ भावी दिनमा विकासको धेरै सम्भावना बोकेको क्षेत्र वडा नम्बर 8लाई लिन सकिन्छ। मुख्यमन्त्री ग्रामीण सडक परियोजना प्रदेश सरकारले ल्याए पश्चात यस वडा थप विकासको गतितर्फ उन्मुख हुने देखिन्छ। यस क्षेत्रको मेरुदण्ड रहेको महत्त्वपूर्ण सडक सतासी धामबाट झिलझिले हवलदार चोक हुँदै होक्लाबारीसम्म जाने सडक कालोपत्रे भई काम सुरु भइरहेको छ। यो हाम्रो क्षेत्र मध्येमा सबभन्दा पुरानो र सबभन्दा पहिलो बाटो पनि यही हो र सबभन्दा पछाडि परेको बाटो पनि यही हो। हामीले यो बाटो यो विस्तार गरेको पनि यसै ताली हो र यो बाटोलाई अहिले पिच रोड पार्ने जुन पैसा आयो भन्नु हो तपाईँले 35-36 करोड रुपियाँ र काम सुरु पनि भइसकेको छ। यो बाटो पनि यसै ताली यहाँबाट काम सुरु भएको हो। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ, तर जनप्रतिनिधि यहाँ भएका वडा नम्बर 8को वडा अध्यक्षज्यू, यहाँको मेयरज्यू, यहाँको सांसदज्यू, क्षेत्रीय प्रदेशको सांसदज्यू, सङ्घीय सांसदज्यूहरू सबै नेकपा एमालेको हुनुहुन्छ। तर प्रतिपक्ष हो भन्दैमा हामी प्रतिपक्ष हो भन्दैमा गरेको सत्य कुरालाई त छेल्न सकिँदैन, सूर्यलाई त हातकेलाले छेल्न सकिँदैन र यसै ताली हाम्रो यो क्षेत्रीय बाटोलाई चाहिँ बजेट पार्नु भएको छ। उहाँहरूलाई हामी मुरी धन्यवाद दिन्छौँ। विगतमा पछि परे पनि झिलझिले बजारले मुहार फेरिरहेको सहजै आकलन गर्न सकिन्छ। प्रारम्भमा वडा नम्बर 8मा रहेका सांस्कृतिक सम्पदाको कुरा गर्न पर्दा मेला भगवती पाथिबारा मन्दिर एउटा प्रमुख सांस्कृतिक सम्पदा हो। नेपाली संस्कृति अनि परम्परा बचाउनका निम्ति यस स्थललाई हालसम्म स्थानीयले संरक्षण गर्दै आइरहेका छन्, जसमा वडाको विशेष पहल रहेको छ। पाथिबाराको पाउ परेको ठाउँको रूपमा लिएको यस स्थानमा वर्षेनी मन्दिर परिसरमा भगवती पाथिबारालाई सम्झँदै माघ महिनामा सप्तमी तिथिका दिन धामी झाँक्रीद्वारा ढोल ढ्याङ्ग्रा बजाउँदै विशेष रूपमा पूजाआजा गरिन्छ। अब देवीद्वाराले त पनि सत्य युगमादेखि उत्पन्न भएर आएको हो, उत्पन्न भएर आएको हो। यो बिजुवा फलाङ्गे सबै पनि पहिले भगवान्को पारादेखि धामी धरन्ती सबै उत्पन्न भएर आएको हो। तर सबैले यहाँ अब साथीभाइ धामी धरन्ती सबै भएर हामीले अन्दाजा गर्दा महाकाली देवी यहाँ निस्केको छ रहेछ भन्ने अन्दाजा गऱ्यौँ हामीले। गरेपछि अब यो मैले मात्रै छ भनेर त भएन, सबै अब साथीभाइ बुद्धिजीवीहरू सबै किन धामी धरन्ती कोही अब आफ्ना बुद्धि अनुसारको मान्छे सबै किन यहाँ देवी छ भनेर हाम्रो यहाँ जम्मा भएको हो। बजारहरूको निरन्तर विकास प्रवर्धन गर्दै जानुपर्ने स्थिति छ। हामीले हिजोको दिनमा जुन बेला झिलझिले बजारलाई हेर्थ्यौँ एउटा पुरानो बजार थियो, अहिले त्यस धेरै विकास र सुधार हुँदै अगाडि बढिरहेको छ। मलाई लाग्छ अब यति पुग्दो छैन, जनघनत्व बढिरहेछ, अब विकास प्रविधि टेक्नोलोजीहरू भइरहेछ, कन्स्ट्रक्सन टेक्नोलोजीहरू वृद्धि भइरहेछ, बजारभित्र विभिन्न खालको पूर्वाधारको विकास भइरहेछ। त्यस कारण अब हामीले अझै यसलाई उन्नत बनाउँदै भोलिको साँच्चै सहर जस्तो भोलि हामीले कल्पना गरेको छौँ कि अहिले दुनियाँले के कल्पना गरेको छ भने सबै सहरहरूलाई स्मार्ट सिटी बनाउनुपर्छ भन्ने कल्पना आइरहेछ, तर हामी त्यसको पूर्वाधारको तयारीमा छौँ। समाजको विकासक्रमसँगै शिवशताक्षी वडा नम्बर 8मा बजारको पनि विकास हुँदै गइरहेको छ। विकास हुनु नसक्नेको मुख्य कारण के भने अहिले प्रति झोडाको समस्या छ। अहिलेसम्म धनी पूर्जा प्राप्त गर्न सकिएन, विभिन्न सरकारहरू आए, त्यसले गर्दा त्यो बजारलाई अलिकति विकास हुनलाई त्यसले पनि बाधक बनाएको छ। जे होस्, पुरानो बजार ऐतिहासिक ठाउँ, विकासको गति जे हुनुपर्ने त्यो हुन बाँकी छ। हालसम्म आइपुग्दा वडाको तदारुकतामा पुरानो झिलझिले बजारको मुहार फेरिएको छ र धेरै विकास र सुधारका काम यहाँ
भइरहेका छन्। बजार विकासका लागि हामीले चाहिँ बजारका टहराहरू ती पुराना टहराहरूलाई चाहिँ हटाएर नयाँ बनाउनका लागि हामीले 22 लाख रुपियाँ चाहिँ नगरको बजेटबाट हामीले यसै पालि हालेका छौँ र त्यसै गरेर सङ्घ र प्रदेशले पनि केही थोरै रकम जस्तै 10 लाख रकम चाहिँ प्रदेशले पनि हालेको छ र 5 लाख सङ्घबाट प्राप्त छ भनेर सुनेकी छु र त्यसरी चाहिँ एउटा बजार विकासको लागि हामी तिनै तहका सरकारहरू लागेका छौँ र सबैभन्दा बढी चाहिँ शिवशताक्षी नगरपालिकाले नै आफ्नो बजारलाई विकास गर्नका लागि झिलझिले बजारलाई विकास गर्नका लागि चाहिँ हामीले 22 लाख रुपियाँ त्यसमा छुट्याएका छौँ। जनघनत्व बढेसँगै प्रविधिको विकास भइरहेको यस ठाउँमा थप पूर्वाधार निर्माण गर्दै भोलिका दिनमा स्मार्ट सिटी बनाउने लक्ष्य वडाको छ र यसमा प्रदेश सरकारको समेत ध्यान आकर्षण गराउन वडा नम्बर 8 सफल भएको छ। यो अरू ठाउँभन्दा तुलनात्मक रूपले केही पछि परेको जस्तो रूपमा रहेको मैले अनुभूति गरेको छु, तर शैक्षिक र अन्य हिसाबले पनि अहिले हामी यो झिलझिले माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यस विद्यालयमा 2 किलोवाटको सोलर भर्खरै राख्ने काम भएको छ, यो भवनहरू निर्माण गर्ने काम भएको छ। चाँडै नै 10+2 चाहिँ शिक्षाको कार्यक्रम अगाडि बढ्दैछ। एउटा सामुदायिक भवन पनि प्रदेश सरकारले बनाउँदैछ। यो यहाँ एउटा सामुदायिक भवन पनि थिएन, सामुदायिक भवन बन्दैछ। शिवशताक्षी वडा नम्बर 8 झिलझिलेमा अवस्थित निर्माणाधीन सिमसार क्षेत्र यहाँको अर्को सम्भावना हो, जसको क्षेत्रफल 80 हेक्टर यानि कि 120 बिघामा फैलिएको छ। भावी दिनमा यसको पूर्णतासँगै सिङ्गो नगरपालिकाको स्वरूप नै परिवर्तन हुन सक्ने धेरैको ठम्याइ छ। व्यवस्थित ढङ्गले त्यसको वरिपरि चाहिँ लाइनिङ गरेर फुलबारी रोपिदियो, च्यानलाई संरक्षित गरिदियो, त्यसलाई रङरोगन गरिदियो होइन भने त्यहाँ चाहिँ एउटा चाहिँ स्ट्याचुहरू भगवान्का स्ट्याचुहरू मूर्तिहरू राखिदियो भने त्यो अझै राम्रो देखिन्छ। शिवशताक्षी 1 र 8 को सिमानामा रहेको कबीर मन्दिर यहाँको अर्को आकर्षण हो। यसले वास्तविक हत्या हिंसा रहित समाजको सिर्जना गरौँ। लागु पदार्थदेखि लिएर अहिले मानव बेचबिखन हरेक कुरामा यसलाई सहजता बनाउनको लागि हामीले चाहिँ त्यसपछि अगुवाई पनि गरेका छौँ। यहाँ सबै मानिसलाई भेदभाव, छुवाछुत, कुलत र विकृतिबाट टाढा राखी ईश्वरप्रतिको सद्भाव बढाउने कार्य यहाँ स्थित अर्को मन्दिर मानव धर्म सेवा समितिले गरेको छ। हाम्रो यो मानव धर्म भनेको सबै मान्छेको, मान्छे जति सबैको, भेदभाव छाइछुत केही छैन हाम्रो मानव धर्मभित्र। हाम्रो मानव धर्मभित्र सबै मान्छेले पूजापाठ गरेर हाम्रा हाम्रा नानीहरू छोराछोरी सबै राम्रो काममा राम्रो बाटोमा लगाउने। पहिले जुङ्गे चोक भनिने डुडामारी चोक टोल नम्बर 1 का आमा समूहले यस ठाउँका मानिसलाई मार्ग दिशा दिइरहेका छन्। खाली उहाँहरूले लागु पदार्थ विषादीहरू ल्याएर यहाँ बिक्री वितरण गर्ने, यहाँबाट उता बारीतिर जाने, कहाँ जङ्गलहरू छन् उहाँ बसेर खाने, यसरी हामीलाई बाहिर फेर हिँड्न धेरै अप्ठ्यारो गाह्रो भएर हामीले यहाँ हाम्रो आमा समूह एउटा जोडेर हामीले गर्न थालेका हौँ। उहाँहरूलाई हामीले त्यो खेतबारीबाट पनि भाइहरू यहाँ बस्न नपाउन् भन्ने कुराले खेदाएर अनि यहाँ चोकमा पनि बस्न नदिएर हामी राति 10 बजी 11 बजीसम्म यहाँ धेरै हामीले गस्ती गरेर तलमाथि यो 2टा बाटोमा वरिपरि गरेर त्यस्तै गर्ने गरेर हामीले दुर्व्यसनीको लागि काम गर्दै हुनुहुन्छ हैन? लागु पदार्थ दुर्व्यसनी चाहिँ हामीले यहाँबाट कहिले पनि हाम्रो यो ठाउँमा ननिम्त्योस् भन्ने हिसाबले हामी लागिरहेका छौँ। यसैगरी किरात याकथुम मन्दिर वडा नम्बर 8 को अर्को महत्त्वपूर्ण सम्पदा हो। विक्रम सम्मत 2049 सालमा 7 कट्ठा जमिन खरिद गरी यसको निर्माण गरिएको हो। सबै भक्तजनको सहयोगबाट थप विकास गर्दै धेरै अघि बढाएको यस मन्दिरमा शुभ कार्यहरू समेत हुने गर्दछ। बिरामीको उपचार, ग्रह जाप लगायतका सामाजिक काम हुने यस मन्दिरको थप प्रवर्धन र विकासको निम्ति सरकारबाट अपेक्षा राखेका छन् यहाँका स्थानीयले। सुरुमा धेरै क्षेत्रफल भएको कठारे बान शिवशताक्षी वडा नम्बर 8 मै अवस्थित छ।
हाल चौतर्फी अतिक्रमण भएपछि 1 बिघामा खुम्चिएको कठारे बाँधलाई केही वर्ष अघि वडाबाट 50,000 बजेट विनियोजन गरी संरक्षणको काम अघि बढाइयो। तत्पश्चात नगरबाट 3 लाख पैसा माग गरी थप संरक्षणको काम भइरहेको छ र हाल आएर यसको उचित हेरचाहको समेत जरुरी देखिन्छ। झिलझिले बजारका निम्ति मात्र कुल 40 लाख बजेट छुटिए पनि टहराहरू पुरानो भइसकेकाले यसको पनि थप मर्मत सम्हार गर्न जरुरी देखिन्छ। टहरा व्यवस्थापनको लागि चाहिँ शिव 87 नगरपालिकाबाट चाहिँ 22 लाख, केन्द्रीय प्रदेश सांसद माननीय श्री एलपी सामाज्यूबाट चाहिँ 10 लाख र प्रदेश सांसद झलकसिंह दर्लामीबाट चाहिँ 5 लाख गरी चाहिँ जम्मा 37 लाखको बजेट चाहिँ को ठेक्का चाहिँ नगरपालिकाले आह्वान गरेर यो झिलझिले बजारको टहरा बनाउने निर्णय भएको छ। वडा नम्बर 8मै अवस्थित रत्न चोकका निम्ति पनि वडा कार्यालयले सके जति बजेट विनियोजन गर्दै यहाँ आइपरेका समस्याको समाधान गर्दै आइरहेको छ। 2.5 वर्षको अवधिमा वडाले गरेका सबै कामहरू सफल हुँदै आइरहेकोमा वडावासी खुसी छन्। समस्या यसैमा बढी के समस्या? समस्या भनेको यस्तै धरधरे भन्नुभयो। अब बाटाघाटामा पनि त्यस्तै समस्या। अब पानी जस्तै अब यत्रो यो बाटो त ल्याइयो क्षेत्रीय बाटो, अब यो पिच हुँदैछ नि, तर अब समस्या यो नालाले जन्माएको छ। अब यी समस्यालाई के गरेर समाधान गर्ने भन्ने विषयमा हामीले अलिकति चिन्तित छौँ। 87 धामदेखि महाभारतसम्म जोड्ने क्षेत्रीय बाटो सबैभन्दा पछाडि परेको महसुस गरिरहेका छन् यहाँका स्थानीयले। दक्षिण बोर्डर जाने बाटो सबैभन्दा पुरानो बाटो विकास हुन नसकेकोमा यस बाटो निर्माण हुनुपर्ने जरुरी रहेको स्थानीयवासी बताउँछन्। 87 धामदेखि होक्लाबारी बिचमा जुन झिलझिले खोला भन्ने छ, त्यो झिलझिले खोलामा मात्रै 6 मिटरको पुल बन्छ अरे भन्दाखेरि हामीहरूलाई अलिक आश्चर्य लाग्यो। किनभने खोला ठुलो छ, पानी भेलबाडी ठुलो भएर आउँछ, साइड कटान गरेर जान्छ। अनि बनाउन भनेर आएका थिए, हामीहरूले भन्यौँ यो 6 मिटरको मात्रै पुल हो भने हजुरहरू अहिले यसमा खर्च नगर्नुहोस्। अलिक यहाँ त सोइल टेस्ट भइवरी गएको छ, 7औं दिन बसेर सोइल टेस्ट गरेर चाहिँ नि 50 मिटर वरपर नापेर गएको ठाउँ हो। शिव 87 वडा नम्बर 8मै पर्ने श्री देवकी नन्द आचार्य मठ तथा श्री रङ्गनाथ मन्दिर यहाँको अर्को महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो, जसको छुट्टै इतिहास र महत्त्व छ। हालसम्म पूर्ण रूपमा निर्माण सम्पन्न नभइसकेको यस धार्मिक स्थलमा आवश्यक कुराहरू धेरै छन्। मूलभूत रूपमा रङ्गनाथ भगवानको प्रतिष्ठा हुन बाँकी नै रहेको छ भने सोही निर्माण सम्पन्न गर्नका निम्ति र मन्दिरको घेराबारा गर्न आवश्यक सहयोगको अपेक्षा मन्दिर समितिले राखेको छ। 46-47 सालतिर चाहिँ हाम्रो यहाँ योगी नरहरिदासले चाहिँ आएर मन्दिर उद्घाटन गरेर मन्दिर बनेको हो र यसमा हाम्रो 2058 सालदेखि कन्टिन्यू 18 पुराण लागेका छन्। शिव 87 वडा नम्बर 8मा हालसम्म समग्र विकासका कार्यहरू अघि बढे पनि धेरै सुधारहरू हुँदै गए पनि अझ यसलाई व्यवस्थित मात्र नभई समृद्ध बनाउनका निम्ति थप चुनौतीहरू त्यत्तिकै छन्, जसमध्ये पहिलो हो आर्थिक समृद्धि। वडा तथा नगरको समृद्ध विकासको पहिलो आधार नै आर्थिक समृद्धि हो। आर्थिक रूपले वडा र नगरलाई समृद्ध बनाउन आन्तरिक आय स्रोतहरूलाई मजबुत बनाउँदै नियमित ढङ्गले दैनिक, मासिक तथा वार्षिक रूपमा बढीभन्दा बढी राजस्व सङ्कलनको दायरालाई बढाउन वडावासीहरूले वडा तथा नगरलाई बुझाउनु पर्ने सम्पत्ति कर लगायत अन्य कुराहरू समयमा नै बुझाउन प्रेरित गर्ने र शिव 87 नगरपालिकाकै प्रमुख तथा ठुलो झिलझिले बजारका व्यवसायीहरूलाई करको दायरामा लान प्रोत्साहित गर्न नगरपालिकाको सहकार्यमा सञ्चालन गर्ने योजना रहेको छ यस वडाको। यसै गरी कृषि क्षेत्रमा पनि अर्को नयाँ आयाम ल्याउने लक्ष्य राखेको छ शिव 87 वडा नम्बर 8ले। यस वडाको कुल जनसङ्ख्याको करिब 85% मानिसहरू कृषि पेसामा निर्भर छन्। तसर्थ कृषि उत्पादनलाई अर्ग्यानिक तवरले वृद्धि गर्न वडा स्तरीय कृषि समितिद्वारा अर्ग्यानिक स्वास्थ्य कृषि उत्पादन कार्यक्रम तथा तालिम सञ्चालन गर्न जरुरी देखिन्छ। प्रमुख पर्यटकीय स्थल भएकाले यहाँ पर्यटनको समेत उल्लेख्य सम्भावना देखिन्छ र यस क्षेत्रलाई त्यही अनुरूप विकास गर्न जरुरी छ, जसमध्ये पर्यटन क्षेत्रका लागि बृहत सम्भावना बोकेका स्थानहरू हुन् डुडामारी चोक, उत्तरको सिमसार,
लाहुरेबाद सिमसार, घलेबाद सिमसार, सोसाम खोला, देवीथान र सबैको गौरव सताक्षीधाम मन्दिर। यी क्षेत्रलाई विकास र थप प्रवर्धन गर्न अत्यन्तै आवश्यक भएकाले यसका निम्ति पनि वडाले पहल गरिरहेको छ। उद्योग धन्दामा जो कोही बेरोजगार वडावासीलाई समावेश गराउने अर्को लक्ष्य छ यस वडाको। बेरोजगार संख्यालाई न्यूनीकरण गर्न सबै उमेर समूहका मानिसलाई आय आर्जनमा संलग्न गराउन उद्योग या व्यापार गर्न प्रेरित गर्ने अर्को उद्देश्य हो वडा नम्बर 8 को। शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी र बालमैत्री लगायतका विषयमा समेत वडाको दीर्घकालीन सोच रहेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयहरूको वडा समितिद्वारा नियमित अनुगमन गरी मासिक रूपमा सम्बन्धित विद्यालयमा विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, आमा समूह र विद्यालय स्तरीय बाल क्लबका प्रतिनिधिहरूसँग संयुक्त समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम शैक्षिक क्षेत्र अन्तर्गत यस वडाले गर्दैछ। स्वस्थ जीवन, सुखी र दीर्घ जीवन भन्ने नारालाई आत्मसात गर्दै ज्येष्ठ नागरिक, एकल तथा विधवा महिला, अशक्त अपाङ्ग, गर्भवती र विपन्न समुदायका लागि विभिन्न सेवा प्रदायक स्वास्थ्य संस्था र सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गरी निशुल्क स्वास्थ्य परीक्षण शिविरहरू समेत वडा नम्बर 8 ले सञ्चालन गर्दैछ। शिवशताक्षी नगरपालिका 8 मा कुनै भरपर्दो स्वास्थ्य सेवा प्रदायक संस्थाहरू नभएकाले वडावासीहरूले सहज स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेकाले तत्काल सामुदायिक स्वास्थ्य केन्द्र वा सहरी स्वास्थ्य क्लिनिक स्थापनाका लागि जग्गा प्राप्त भए तापनि भवन निर्माणको काम बाँकी नै रहेको छ। बालमैत्री वातावरणको सम्बन्धमा पनि शिवशताक्षी नगरपालिका 8 ले पहल गरिरहेको छ भने युवालाई कुलत र विकृतिबाट टाढा राख्न खेलकुदमा प्रोत्साहन गर्ने योजना समेत पारित भएको छ। भावी दिनमा कुलतबाट टाढा रही सामाजिक, राजनैतिक र संस्थागत नेतृत्व निर्माणका निम्ति सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी विशेष गरी युवा वर्गलाई प्रोत्साहन र स्वास्थ्य जीवनका निम्ति वडा स्तरका विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने भएको छ यस वडाले। क्षमता विकास साथै सामाजिक रूपान्तरणका लागि 27 जेसिस वर्ष 20 भन्ने अभियान जोलेको छु। त्यो अभियानलाई साकार पार्दै गर्दा यो समग्र शिवशताक्षी नगर क्षेत्रको सामाजिक रूपान्तरणका क्षेत्रमा र यसले एउटा ठुलो टेवा पुग्छ, यसले मद्दत पुग्छ, यसले सहयोग पुग्छ भन्ने मैले अपेक्षा राखेको छु। साथै दुर्घटना न्यूनीकरण गर्नका निम्ति समेत बस तथा अटो स्ट्यान्डको उचित व्यवस्थापन गर्दैछ शिवशताक्षी वडा नम्बर 8 ले। यसै क्रममा पूर्वाधार नीति तथा कार्यक्रम अन्तर्गत सडकको स्तरोन्नति, वडा परिक्रमा सडक, ढल निकासा तथा व्यवस्थापन, झिलझिले बजार टहरा आधुनिकीकरण, विद्युतीय पोल विस्तार र व्यवस्थापनमा विशेष जोड दिई कार्यक्रम अगाडि बढाएको छ शिवशताक्षी वडा नम्बर 8 ले। सरसर्ती हेर्दा शिवशताक्षी वडा नम्बर 8 का निम्ति वडाले उठाएको यो कदम वास्तवमै प्रशंसायोग्य छ। शिवशताक्षीकै सबैभन्दा ठुलो वडा र यहाँ बसोबास गर्ने समग्र वडावासीका ससाना समस्यालाई निराकरण गर्दै अघि बढ्नु वास्तवमै सहज छैन। यद्यपि वडा अध्यक्ष र वडा सचिवका साथै समग्र वडा सदस्यको पहलमा आवश्यक समस्याको समाधान गर्दै चुनौती र थप निर्माण गर्नुपर्ने पूर्वाधारको बाटो स्पष्ट देखाउनु वास्तवमै सराहनीय कार्य हो। अब समस्याहरू हामी कर्मिक ढङ्गले समाधान गर्दै गएका छौँ। अहिले हामीले पहिलो प्राथमिकता भनेको बाटालाई दियौँ, किनभने बाटो भनेको प्रमुख कुरो हुन्छ। बिमारी हुँदा, हरेक हुँदा अहिले हाम्रो वडा नम्बर 8 मा लगभग हिलोमा हिँड्नुपर्ने अवस्था चाहिँ छैन। हालसम्म विकासको गति अघि बढिरहेको यस वडा सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक सबै दृष्टिकोणले महत्त्वपूर्ण भएको हुनाले यस वडाले यससम्मको कदम उठाइरहँदा प्रदेशका साथै केन्द्रीय सरकारले यस पर्यटकीय नगरी सबै दृष्टिकोणले सम्पन्न शिवशताक्षी वडा नम्बर 8 का निम्ति थप विकासमा सहयोग पुर्याउन सके वास्तवमै यस स्थल भोलिका दिनमा समग्र नेपालीले गर्व गर्न लायकको ठाउँ हुन सक्ने सहजै आकलन गर्न सकिन्छ।